नमस्कार सम्पूर्ण मुसलमान बाबालाई आज नमस्कार गर्न चाहन्छु। आज म सेन्टर जिल्लाको बिरौ गाउँपालिका वार्ड नम्बर 1 मा अवस्थित बालादेवी मन्दिरमा चाहिँ उपस्थित भइसकेको छु। बालादेवी मन्दिरमा भइरहेछ श्रद्धालु भक्तजनहरूको घुइँचो। यहाँको यस्तो स्थितिबारे चाहिँ म तपाईँलाई सम्पूर्ण चाहिँ जानकारी दिनु उद्देश्य चाहिँ आज म यो ठाउँमा उपस्थित भइसकेको छु। आउनुहोस् तपाईँ सँगै हामीसँगै चाहिँ विभिन्न गतिविधिहरू चाहिँ हेर्न सक्नुहुन्छ। जहाँ हाम्रो यो स्याङ्जा जिल्लामा मात्रै नभइकन छिमेकी जिल्ला वा विभिन्न जिल्लाबाट पनि यो ठाउँमा आफ्नो सन्तान साना साना भाइ बालबच्चाहरूलाई केही बिमार भएको अवस्थामा यो हाम्रो बालादेवी मन्दिरलाई भकाल गरेपछि उनीहरूको त्यो बिमार चाहिँ सन्चाउने भन्ने जनविश्वासको आधारमा सम्पूर्ण भक्तजनहरू यो ठाउँमा चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ उल्लेखनीय मात्रामा चाहिँ उपस्थित भएको म यहाँलाई अवगत गराउन चाहन्छु। यहाँ आजको दिनमा मात्रै नभइकन यो औँसीको दिनमा मात्रै यो ठाउँमा पूजा नहुने पनि यहाँ व्यवस्थापन सञ्चालकहरूले चाहिँ मलाई अवगत गराइसकेको छ भने यहाँ वार्षिक रूपमा फागु पूर्णिमाको दिन वर्षको एक दिनमा चाहिँ उल्लेखनीय मात्रामा चाहिँ श्रद्धालु भक्तजनहरू उपस्थित हुने कुरा पनि यहाँ हामीलाई जानकारीमा आएको छ। अनि यो ठाउँमा यो वर्षमा एकचोटि मात्रै नभइकन हर मित्र पुण्यको मासिक पुण्यमा पनि पूजा हुने कुरा हामीलाई अब गराइसकेको छ। र यो ठाउँमा आज मात्रै सबभन्दा धेरै टाढा चितवनबाट पनि यो ठाउँमा पूजा गरेर चाहिँ गइसकेको यहाँ हामीलाई यहाँको डाटा इन्ट्री गर्ने व्यवस्थापकले चाहिँ हामीलाई जानकारी गराइसक्नु भएको छ। आउनुहोस् तपाईँहरूलाई यहाँ कहाँ कुन ठाउँमा चाहिँ आएको छ त्यो कुरा चाहिँ अझ पनि थप जानकारी दिनको लागि म तपाईँहरूलाई चाहिँ श्रद्धालु भक्तजनहरू यहाँलाई जानकारी दिलाउन चाहन्छु। हेलो बुवा नमस्कार। नमस्कार। तपाईँ सन्चै हुनुहुन्छ? सन्चै। यहाँ के गर्न आउनुभएको तपाईँ? म मेरो नातिको दीर्घपासको उसको लागि आएको म। ए कहाँबाट आउनुभएको तपाईँ? म हलले गाउँबाट। हलले गाउँबाट? हजुर। ए भनेपछि कतिखेर आउनुभयो तपाईँ? म आयो म यहाँ 8 बजे आइपुग्छु। 8 बजे आइपुग्नु भएको? अहिलेसम्म चाहिँ तपाईँ लाइनमै हुनुहुन्छ, तपाईँको पालो आएको छैन। ए भनेपछि तपाईँ यो पहिलोचोटि कि पहिलोचोटि आउनुभएको? मेरो नातिको लागि। हजुर। बाल मन्दिरले यसो हुन्छ अरे भनेर आएको यहाँ। ए भनेपछि तपाईँको नातिलाई चाहिँ यो पूजा गरेपछि सन्चो हुन्छ भन्ने जनविश्वास? ए हुन्छ ल त आउनुहोस् दशमान बाबाहरू। यहाँ बाला मन्दिरमा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ श्रद्धालु भक्तजनहरू उल्लेख्ने मात्रामा उपस्थित भइरहेको छ। र यहाँ व्यवस्थापन समितिले पनि यो श्रद्धालु भक्तजनहरूलाई व्यवस्थापनको विभिन्न उपायहरू अपनाउँदै हुनुहुन्छ। उल्लेख्ने मात्रामा दर्शकहरू श्रद्धालु भक्तजनहरू उल्लेख्ने मात्रामा उपस्थित भएको कारणले गर्दाखेरि यहाँ व्यवस्थापनमा पनि केही समस्या देखिरहेको हामी महसुस गर्न सक्छौँ। जहाँसम्म व्यवस्थापन समितिले पनि यहाँ श्रद्धालु भक्तजनहरूलाई व्यवस्थापनहरू मिलाइरहेको छ। त्यसै गरी यहाँ श्रद्धालु भक्तजनहरू तपाईँले देख्न सक्नुहुन्छ उल्लेख्ने मात्रामा आफ्नो सन्तानको रक्षा आफ्नो सन्तानलाई बिरामी भइसकेपछि बिरामी सन्चोस् भन्ने हामी नेपालीहरूको एउटा आस्था विश्वासको आधारमा चाहिँ यहाँ श्रद्धालु भक्तजनहरू चाहिँ यसरी कुखुराहरू लिएर चाहिँ यहाँ आइरहेको छ। यो मन्दिरमा चाहिँ कुखुरा परेवा र बोकाले पनि पूजा हुन्छ भन्ने हामीलाई चाहिँ जानकारीमा आएको छ। यो सँगसँगै म तपाईँलाई यो बालादेवी मन्दिर परिसरबाट बाहिर श्रद्धालु भक्तजनहरूसँग पनि म केही कुरा उहाँहरू कहाँबाट आयो त्यो कुरा चाहिँ तपाईँलाई जानकारी गराउन चाहन्छु। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ श्रद्धालु भक्तजनहरूको लाइन माथि माथि नै छ। बिहानैदेखि चाहिँ श्रद्धालु भक्तजनहरू चाहिँ यहाँ उपस्थित भएको छ। र यहाँ यो मात्रै नभइकन बिरुवा मेला पनि आजबाट चाहिँ सुरु हुने हामीलाई जानकारीमा आएको छ। भने यहाँ मेलाको लागि भनेर यहाँ यी व्यापार व्यवसाय गर्नको लागि व्यापारीहरू पनि यहाँ उपस्थित भइसकेको छ। यहाँ कुखुरा भाले पनि तपाईँ देख्न सक्नुहुनेछ। हेलो बुवा नमस्कार। तपाईँ कहाँबाट आउनुभएको बुवा? गोर्खाबाट? गोब्रेखोलाबाट? ए के को लागि आउनुभएको तपाईँ?
के को लागि आउनु भएको तपाई? के को लागि? पूजा को लागि। तपाईको पूजा चाहिँ भाकल हो कि के छ तपाईको? हजुर ए तपाई हाल सुन्नुहुन्न, तपाई पूजा गर्न आउनु भएको है? ल हुन्छ बुवा। तपाईले देख्न सक्नुहुन्छ यहाँ बाहिरी लाइनहरू पनि उल्लेखनीय मात्रामा रहेको छ। यहाँ बाहिर यसरी श्रद्धालु भक्तजनहरू पूजा गरिसकेपछि यहाँ बाहिरी लाइनमा चाहिँ यसरी बसिरहेको अवस्था छ। यो मात्र नभइकन यहाँ आफ्नो स्थानीय कृषि आफूले उत्पादन गरेको वस्तुहरू पनि बिक्री गर्नको लागि पनि यहाँ व्यापारीहरू यो ठाउँमा उपस्थित भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ सायद आजदेखि चाहिँ यो बिरुवा बजारमा चाहिँ बिरुवा मेला पनि सुरु भएको म सम्पूर्ण दर्शक मानव भाइहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। तपाईँ देख्न सक्नुहुन्छ सयौँ सङ्ख्यामा चाहिँ श्रद्धालु भक्तजनहरू यहाँ उपस्थित भइरहेको छ आफ्नो सन्तानको सुस्वास्थ्यको कामना गर्दै। तपाईँले देख्न सक्नुहुन्छ म केही श्रद्धालु भक्तजनहरूसँग चाहिँ केही कुरा गर्न चाहन्छु। बुवा नमस्कार। तपाईँ कहाँबाट आउनुभएको बुवा? गिरेकोटबाट। तपाईँ पनि पूजा गर्न आउनुभएको है? के थियो तपाईँको भाकल? बच्चाको लागि। तपाईँको बच्चा पनि यहीँ ल्याउनु भएको छ? बच्चा ए तपाईँको नाति अलि बिरामी भएको थियो कि के थियो? बिमारी के थियो समस्या भनिदिनुहोस् न, भेट्न सकिन्छ? ए ए अनि त्यो भक्कल गरेपछि सन्चो भएको हो कि के छ? ए त्यो सन्चो भयो त्यस कारणले गर्दाखेरि तपाईँ चाहिँ यहाँ पूजा गर्न आउनुभएको है? तपाईँले देख्न सक्नुहुन्छ यी हाम्रो यो हामी नेपाली समाज हाम्रो नेपालमा चाहिँ विभिन्न मठ मन्दिरहरू देवी देवताको पूजाहरू चाहिँ धेरै गरिरहेको अवस्था पनि छ। तपाईँले देख्न सक्नुहुन्छ यो सँगसँगै हामी नेपालीहरूको पनि एउटा आस्था पनि छ कि हाम्रो हामी नेपाली समाजमा चाहिँ हाम्रो आफ्नो सन्तानहरूलाई अलिकति स्वास्थ्यको कामना गर्दै यसरी गरिरहेको अवस्था छ। श्रद्धालु भक्तजनहरू चाहिँ आफ्नो ठाउँमा आफ्नै नजिक देवी मन्दिरलाई चाहिँ बाला देवीलाई चाहिँ यसरी भाकल गरेर चाहिँ विभिन्न टाढा टाढा ठाउँबाट पनि आइरहेको अवस्था चाहिँ छ। तपाईँले देख्न सक्नुहुन्छ म अझै थोरै यहाँ श्रद्धालु भक्तजनसँग कुरा गर्छु। हेलो नमस्कार, तपाईँ कहाँबाट आउनुभएको? राईपुर। ठ्याक्कै राईपुरबाटै हो। तपाईँ पनि पूजा गर्न आउनुभएको है? तपाईँको के थियो, भाकल थियो कि के थियो? भाकल भन्नाले चाहिँ कस्तो खालको थियो हामीलाई सुनाउन सक्नुहुन्छ? ए दाईको छोरा बिरामी थियो। हजुर ए भनेपछि बिरामी अहिले सन्चो भइसक्यो कि के छ? ए सन्चो भइसक्यो। अब तपाईँले भात ऊ बेला चाहिँ भाकल गरेको अहिले चाहिँ पूजा गर्न आउनुभएको? ल हस् त धन्यवाद है। तपाईँहरू देख्न सक्नुहुन्छ यी यहाँ चाहिँ विभिन्न भक्तजनहरू चाहिँ यहाँ पूजा गर्न आउनुभएको छ। म अझै यहाँ केही श्रद्धालु भक्तजनहरूसँग चाहिँ केही कुराहरू गर्ने कोसिस गरिरहेको छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँ नमस्ते हजुर, नमस्ते आमा, पान तिर्खला है। तपाईँ कहाँबाट आउनुभएको आमा? तर्लेबाट। ए के थियो तपाईँको भाकल यहाँ चाहिँ? हजुर ए नातिहरूलाई राम्रो भोस् भनेर तपाईँले भकल गरेर चाहिँ आज यहाँ पूजा गर्न आउनुभएको है? तपाईँ यहाँभन्दा पहिला पनि आउनुहुन्थ्यो कि आज पहिलोचोटि? ए पहिलोचोटि पहिला पनि आउनुहुन्थ्यो है। अनि पहिला तपाईँले यो भाकल गरेपछि चाहिँ केही त्यस्तो राम्रो भएको महसुस गर्नुभयो कि के छ? ए पहिला पनि राम्रो भएको थियो त्यही कारणले अहिले पनि भाकल गरेर तपाईँ चाहिँ आउनुभएको? ए हुन्छ आमा। तपाईँको नाम चाहिँ के होला आमा? भविष्य रा। ए भविष्य राणा मगर है। तपाईँ तर्लेबाट भन्नुभयो है आमा? हुन्छ ल आमा। यो मात्र नभइकन श्रद्धालु भक्तजनको उपस्थिति त छँदैछ, त्यो साथसाथै यो स्थानीय स्तरमा उत्पादन भएका सामग्रीहरू बजारमा बिक्री गर्नको लागि पनि व्यापारीहरू यो ठाउँमा उपस्थित भइरहेको म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। यो सँगसँगै अहिले आधुनिकीकरण भन्न चाहन्छु हामी चाहिँ आधुनिकीकरणमा चाहिँ बजारमा सुलभ मूल्यमा चाहिँ पाउने खाद्यान्नहरू पनि यो ठाउँमा चाहिँ यसरी व्यापारको लागि चाहिँ उपस्थित भइरहेको छ व्यापारीहरू।
तब देखना सकूँ अहिले चाहिँ व्यापारी आफ्नो सामान बिक्री गर्नको लागि यो ठाउँमा यसरी चाहिँ उपस्थित भइरहेको छ। म यो आजको व्यापार बारेमा चाहिँ यहाँ व्यापारीसँग चाहिँ केही कुरा सोध्न चाहन्छु। साउजी नमस्कार। नमस्कार। तपाईँ यो बिरुवा बजारमा चाहिँ आज व्यापारको लागि चाहिँ आउनुभएको छ। तपाईँले व्यापार चाहिँ कतिखेरबाट सुरु गर्नुभएको? 7 बजे गरेको, अहिले बोनी मात्रै भयो। ए, बोनी मात्रै भएको छ व्यापार भनेपछि आज तपाईँले के सोच्नुभएको छ, यो व्यापार चाहिँ अझै हुन्छ कि के छ? हेरौँला, अहिले त पूजा बेला थियो। हजुर हजुर। मान्छेले पूजा गरेको, अब फेरि व्यापार पछि हुन्छ कि हुन्न भनेपछि अब तपाईँ चाहिँ यो व्यापार गर्नको लागि चाहिँ यो ठाउँमा यो पहिलोचोटि हो कि अघिल्लो पहिलोचोटि आउनुभएको छ? कस्तो लागिरहेको छ यो ठाउँ तपाईँलाई चाहिँ? ठिकै छ, ठिकै छ। भनेपछि यहाँको बजारमा चाहिँ मान्छेहरूको भिड अनि मान्छेहरूको प्रतिक्रिया चाहिँ के छ व्यापारमा चाहिँ? तपाईँले चाहिँ भोलिको दिनमा चाहिँ अझै व्यापार हुन्छ भन्ने सोच्नुभएको छ कि के छ? अझै सोच्नुभएको छ भोलिको दिनमा चाहिँ राम्रो हुन्छ भन्ने कुरा चाहिँ सोच्नुभएको छ? ए, तपाईँको नाम चाहिँ? अब्दुल रसिद। धन्यवाद हजुरलाई। अब चाहिँ म यहाँको स्थानीय बुवासँग चाहिँ केही कुरा गर्न चाहन्छु। बुवा नमस्कार। नमस्कार। तपाईँको शुभ नाम? मेरो भुवनेश्वर शर्मा। भुवनेश्वर शर्मा। आज यो बाल मन्दिरको मन्दिरमा चाहिँ वृहत रूपमा चाहिँ भक्तजनहरूको भिडभाड लागिरहेको छ, के छ यहाँको बारेमा चाहिँ थोरै कुराहरू चाहिँ बताइदिनुहोस् न। यसलाई हाम्रो परम्परादेखि नै बाल मन्दिरमा यो होली पूर्णिमाको दिन विभिन्न ठाउँबाट स्थानीय र छिमेकी गाउँपालिकाहरूबाट पनि पूजा गर्न आउने परम्परा थियो। त्यही अनुरूप यहाँ पूजा गर्न भक्तजनहरू आउनुभएको छ। यहाँका समितिले बिहानै सबभन्दा पहिला यहाँको बजारवासीहरूले बजारबाट एउटा समुच्च पूजा गरिन्छ। त्यसपछि आएका भक्तजनहरूलाई लाइनबद्ध रूपमा राखेर अनि बालदेवी मन्दिरमा उहाँहरूले भक्तल अनुसार ल्याएको पाठा कुखुरा आदिले पूजा गर्ने चलन छ। त्यही अनुरूप गरिरहेको छ र अत्यधिक हाम्रो यस युवा गाउँपालिकाका सबै वार्डबाट नै छिमेकी गाउँपालिका जस्तै हरिनाथ गाउँपालिका भयो र भिकोट नगरपालिका बाट पनि प्रशस्त मान्छेहरू पूजा गर्न र मन्दिरको दर्शन गर्न आउनुभएको देखिन्छ। यो मन्दिर चाहिँ कहिले चाहिँ स्थापना भएको केही थाहा छ भयो? यो त धेरै पहिला हो। हामी बच्चा हुँदाखेरि पनि यहाँ पूजा गरेर यो मेला लाग्ने चलन थियो। हामी सासाना हुँदा त यहाँ झन् 15 दिनसम्म मेला लाग्थ्यो। आजबाट सुरु भएको मेला औँसीको दिन गएर समाप्त हुन्थ्यो। त्यो बेलामा हाम्रा स्थानीयहरूले आफूलाई आवश्यक पर्ने वर्षैभरिको सरसामानहरू बुटोलबाट, वालिङबाट, पोखराबाट आएका व्यापारीहरूबाट लिने चलन थियो। त्यो मन्दिर त खासै यति सालमा भने त मलाई यकिन छैन, तर धेरै पहिलादेखि बन्दै बनेर पूजा गर्दै आएको ठाउँ हो। भनेपछि धेरै पहिला पुरानो मन्दिर हो। धेरै पुरानो भनेपछि जनविश्वास चाहिँ धेरै पुरानो छ, त्यही कारणले गर्दा विश्वास लागेर चाहिँ यहाँ उपस्थित भएर चाहिँ आएको छ। यहाँको जनविश्वास के छ भने यो बालकन्या देवी बालदेवी हो यहाँका। यो बालदेवीलाई भक्कल गरेपछि आफ्नो मनमा भएका र आफ्नो इच्छा पुरा मनइच्छा पुरा हुन्छ भन्ने चाहिँ जनमानसको धारणा छ। त्यस कारण उहाँहरूले भक्कल गरेर हुन्छ। धन्यवाद सर हजुरलाई। आउनुहोस्, म तपाईँहरूलाई चाहिँ यहाँको स्थानीय कृषि उत्पादन वस्तुहरू पनि यहाँ यसरी चाहिँ बिक्री गरिरहेको छ। है, तपाईँले देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ यी किनबेचको लागि पनि स्थानीय उत्पादित वस्तुहरू, नाङ्लो, कुचो, मादलहरू यसरी चाहिँ यहाँ बिक्रीको लागि पनि ल्याइरहेको छ। यही भएर चाहिँ यसरी यो मैले बनाएको होइन, हाम्रो फुलबाको मिठो
यसरी चाहिँ स्थानीय बजारमा चाहिँ स्थानीय चाहिँ आफूलाई आवश्यक सामान चाहिँ खरिद बिक्रीको लागि चाहिँ यसरी चाहिँ यहाँ बजारमा चाहिँ झर्ने गयो खरिदको लागि चाहिँ यसरी बजारमा चलेको अवस्था छ। यो मात्रै नभइकन यस क्षेत्रमा उत्पादन हस्तकलाका सामग्रीहरू उत्पादनको लागि यहाँको स्थानीय वासीहरूले चाहिँ आफ्नो घरमा उत्पादन गरेको सामग्रीहरू चाहिँ उत्पादन सामग्री यो बजारमा लगाएर चाहिँ यसरी बिक्री गरिरहेको पनि छ। तपाईँहरूले चाहिँ यो कुरा पनि अवगत गराउन चाहन्छु। यहाँ यो मात्रै नभइकन विशेष हामी पनि साना सानामा चाहिँ केही बजार जाँदाखेरि चाहिँ के खाने के गर्ने भन्दाखेरि चाहिँ गुँड भन्ने कुरा चाहिँ हाम्रो के भन्छ अरे त्यतिखेरको अवस्था थियो। अहिले पनि यसलाई चाहिँ हामी म चाहिँ गुँड नै भन्छु। यहाँ चाहिँ एउटा आमासँग चाहिँ हजुर आमा नमस्कार। आमा यो चिजलाई चाहिँ के भन्छ? गुँड भन्छ है। यो एकदमै मिठो हुन्छ है, गुलियो पनि हुन्छ। यो तपाईँ चाहिँ अहिले मात्रै यो बेच्नको लागि आउनुभयो कि अघिल्लो साल पनि आउनुभयो तपाईँ? ए यो यहाँ बजारमा चाहिँ तपाईँ सधैँ आउनुहुन्छ? ए भनेपछि यो ठाउँमा चाहिँ यो गुँड कतिको व्यापार हुन्छ? गुँड व्यापार हुन्छ? ए उहाँले पनि गुँड व्यापार हुन्छ भन्ने कुरा गराउनु भएको छ। तपाईँले चाहिँ यो व्यापार गर्नको लागि कुन ठाउँबाट आउनुभएको? दामाचौरबाट। ए उहाँ चाहिँ दामाचौरबाट आफैले उत्पादन गरेको वस्तुहरू चाहिँ यसरी बिक्रीको लागि चाहिँ यो बजारमा चाहिँ आइरहेको छ। यो मात्रै नभइकन यहाँ तपाईँले देख्न सक्नुहुन्छ है, यहाँ बदामहरू यो स्थानीय कृषि हामी डालो पनि भन्ने गर्छौँ, डालोहरू यो सँगसँगै विभिन्न सामग्रीहरू बिक्री गर्नको लागि पनि यो ठाउँमा आइरहेको छ। यी शृङ्गारको सामानहरू पनि यसरी चाहिँ यो ठाउँमा बिक्री गर्नको लागि चाहिँ आइरहेको अवस्था चाहिँ छ। बजार स्थानीय कृषि बजार पनि यहाँ उल्लेखनीय मात्रामा चाहिँ छ। तपाईँहरूले चाहिँ यो कुरा पनि अवगत गराउन चाहन्छु। यो सँगसँगै अब हामी चाहिँ तपाईँलाई यहाँको गतिविधिहरू चाहिँ केही कुराहरू चाहिँ जानकारी गराइसक्यौँ र यति भन्दै म पुनः अर्को भिडियोमा तपाईँहरूलाई यस्तै विभिन्न ठाउँको पर्यटकीय सम्मानुभएको ठाउँहरूको बारेमा चाहिँ तपाईँलाई यसरी नै जानकारी गराउने बाचा गर्दै आजको यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। नमस्कार।